काठमाडौँ महानगरपालिकाले मुख्य सडकहरूको धुलो सफा गर्न आधुनिक ब्रुमर मसिनको प्रयोग गर्दै आइरहेको छ। महानगरपालिकासँग जम्मा 9 ब्रुमर रहेको जनाइएको छ। ससाना समस्याहरू रहेको अधिकांश ब्रुमरहरू सञ्चालनमा आउन सकेको थिएन। महानगरपालिकामा बालेन नेतृत्वको टिम आएपछि भने ब्रुमरहरू पुनः सञ्चालनमा आएको देख्न सकिन्छ। अपरेटरहरूको अभाव र ससाना मसिनरी खराबीका कारण 9 मध्ये 7 ब्रुमरहरू सञ्चालनमा आउन नसकिरहेको अवस्थामा महानगरले नयाँ अपरेटरहरू भर्ना गर्ने र मसिनरी समस्याका लागि राष्ट्रिय आविष्कार केन्द्रसँग सहकार्य गरेपछि सबै ब्रुमरहरू सञ्चालनमा आउन थालेको महानगर स्रोतले बताएको छ। आज काठमाडौँ महानगरपालिकाका विभिन्न ठाउँहरूबाट ब्रुमरले गरिरहेको काम देखाउँदै चर्चा गर्नेछौँ। यो कन्टेन्टलाई लाइक अनि च्यानललाई बेल आइकनसहित सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिकाले आफ्नो 15 मेयरको रूपमा बालेन शाहलाई पाइसकेपछि उहाँ र उहाँको टिमले फोहोर व्यवस्थापनलाई पनि प्राथमिकतामा राखेको पाइन्छ। सडकको धुलो सफा गर्नको लागि महानगरपालिकासँग 9 ब्रुमर मसिनहरू रहेका छन्। यी ब्रुमरहरू मुख्य सडक तथा चोकहरूमा बढी परिचालित हुन्छन् र तिनीहरूको आफ्नै सञ्चालन रुट हुन्छ। त्यसको साथै महानगरपालिकाले हालसालै सञ्चालनमा ल्याएको कल सेन्टरमा आएका सडकमा रहने धुलोसँग सम्बन्धित गुनासोहरूको आधारमा पनि सम्भव भएका स्थानहरूमा ब्रुमर परिचालन गर्ने गरिएको बताइएको छ। तपाईँहरूलाई जानकारी गराइराखौँ, महानगरको कल सेन्टरमा दैनिक 1000 बढी कलहरू आउने गर्दछन्। कतिपय वातावरणविदहरूले बालेनले फोहोरसँग सम्बन्धित समस्याहरूको जरा पत्ता लगाउँदै काम सुरु गरेकाले बिस्तारै दिगो परिवर्तन आउने विश्वास बढ्न थालेको बताएका छन्। पछिल्लो समय मेलम्चीको खानेपानी पाइपलाइन विस्तार, विद्युतीय तारहरू भूमिगत गर्ने कार्य तथा अन्य सडक, खानेपानी, ढल निकास, बढ्दो यातायात लगायतका कारण काठमाडौँमा धुलोको मात्रा बढ्दै गएको पाइन्छ। काठमाडौँ महानगरसँग भएका ब्रुमरहरूको उचित प्रयोगले सडकलाई धुलोमुक्त पार्न केही सहयोग मिल्ने विश्वास गरिएको छ। महानगरपालिकाभित्र करिब 800 हाराहारीमा सफाई कर्मीहरू र 9 आधुनिक ब्रुमरहरू रहेका छन्। यी 9 मध्ये 7 ब्रुमरहरू महानगरले चिनिया कम्पनीबाट किनेको हो भने 2 ब्रुमरहरू चिनले उपहार स्वरूप प्रदान गरेको थियो। सडक धुलो जनस्वास्थ्यका लागि निकै हानिकारक छ। यसको उचित व्यवस्थापन गर्न निकै आवश्यक देखिन्छ। पछिल्लो मेयरको पालामा सडकबाट उठाइएका धुलोहरूबाट इँटा बनाउने योजना पनि अघि सारिएको थियो, यद्यपि त्यो कार्यान्वयनमा भने जान सकेन। आशा छ महानगरको यो कार्यकालमा फोहोरलाई मोहरमा रूपान्तरण गर्न मद्दत मिल्नेछ। फलस्वरूप सीमित मानिसहरूको गोजी मात्र भरिने भन्दा महानगरको कोष भरिनेछ, आम सर्वसाधारण जनतासम्म त्यसको फाइदा पुग्नेछ र महानगरपालिकाले शिक्षा, स्वास्थ्य तथा रोजगारी सृजना गर्ने क्षेत्रमा थप लगानी प्रवर्धन गर्न सक्नेछ। यो कन्टेन्टमा महानगर क्षेत्रका विभिन्न स्थानबाट समावेश गरिएका सरसफाइका दृश्यहरू राखेका छौँ। आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न अनि भिडियोलाई सेयर गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु।